दर्शकबिन नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बुटोल मिडियामा हजुरलाई स्वागत छ। 24 घण्टा नयाँ र ताजा समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन विश्वव्यापी रूपमा दिनानुदिन कोरोना भाइरस बढ्दो क्रम जारी छ र विश्वभर मानव जाति कोरोना भाइरसकै सङ्कट र त्रासमै छ र यसै क्रममा हाम्रो देश नेपाल पनि कोरोना भाइरसको उच्च जोखिममा छ। हाम्रो देश नेपालमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन तीव्र रूपमा बढ्दो क्रम जारी छ र कोरोना सङ्क्रमितबाट मृत्यु हुनेहरूको सङ्ख्या पनि बढ्दो क्रम जारी छ र यतिखेर नेपाली 3 करोड जनतालाई कोरोना भाइरसको डर त्रास मनमा पीडा उत्तिकै बढेको छ र हाम्रो देश नेपालमा कोरोना सङ्क्रमितबाट मृत्यु हुनेहरूको सङ्ख्याले दिनानुदिन बढ्दो क्रम जारी छ। यसै क्रममा नेकपामा भएको विवाद जस्तै काङ्ग्रेसमा पनि विवाद दिनानुदिन बढ्दो क्रम जारी छ र एका बिहानै सभापति शेरबहादुर देउवाले महाधिवेशनको मुखमा एकपक्षीय ढङ्गले विवाद गठन गर्नुका साथै सदस्यहरू धमाधम मनोनयन गरेपछि काङ्ग्रेसभित्र विवाद चुलिरहेको छ र पार्टी नेतृत्वबाटै महाधिवेशन प्रभावित पार्ने काम हुन थालेको भन्दै संस्थापन र इतर पद सभापति देउवासँग चिडिएको छ र सभापति देउवा भने आफ्नो कमी कमजोरीलाई इतर पक्षले मुद्दा नबनाओस् भनेर पार्टी विभाग लगायतका सञ्चारलाई पूर्णता दिन कसिएका छन्। पार्टीका 12 केन्द्रीय सदस्यले मङ्गलबार संयुक्त विज्ञप्ति निकाल्दै महाधिवेशनको निष्पक्षताका लागि सभापति देउवाले गरेका मनोनयन खारेज हुनुपर्ने माग उठाएका छन् र सभापति देउवाले गरिरहेको विभाग थप मनोनयन समेत तत्काल रोक्न उनीहरूको जोड दिएका छन् र केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, धनराज गुरुङ, कमला पन्त, गगन थापा, गुरुराज घिमिरे, बद्री पाण्डे, रत्या शेरचन र जीवन परिवार, प्रदीप पौडेल, सरिता पसाई, रामकृष्ण यादव, किरण यादवले मनोनयनको विरोधमा विज्ञप्ति निकालेका हुन्। उनीहरूले सभापति देउवालाई सुशील कोइरालाको नेतृत्व गरेका बेला आफूले लिएको अडान सम्झन आग्रह गरेका छन् र कोइरालाले विधान विपरीत कार्यकालको 2 वर्षपछि विभाग गठन गरेका थिए। यति बेला संस्थापन इतर रहेका देउवाले विभाग गठनको वैधानिकताको प्रश्न उठाउँदै आफ्नो समूहका सदस्यहरूलाई राजीनामा दिन लगाएका थिए। त्यसपछि विभाग गठनको निर्णय फिर्ता लिन कोइरालाका बाध्य भएका छन् र सभापति देउवाले आइतबार र सोमबार गरी 15वटा विभागमा सदस्यहरू मनोनयन गरेका थिए। त्यसअघि गठन भइसकेका 3 मध्ये 2 विभागमा थप सदस्यहरू समेत देउवाले मनोनयन गरेका छन् र देउवा 2072 फागुनमा सम्पन्न 12औं महाधिवेशनबाट सभापति निर्वाचित भएका हुन् र विधान अनुसार देशको 2 महिनाभित्र पार्टीका विभाग निकाय र समितिहरू बनिसक्नुपर्ने थियो। तर त्यति बेला देउवाले केही केन्द्रीय सदस्य मनोनयन बाहेक अन्य काम गर्न सकेनन्। 2075 पुसमा महासचिव समितिको बैठकले विधान सम्बोधन गर्दै 2 महिनाको ठाउँमा 6 महिनाको प्रावधान राख्यो। अहिले देउवाले विभागमा गरिरहेको मनोनयन विधानको व्यवस्था विपरीत रहेको भन्दै संस्थापन इतर पक्षले तत्काल खारेजीको मुद्दा उठाएको हो। संस्थापन इतरमा पक्षलाई पार्टीको विधि पद्धतिमा भन्दा महाधिवेशन प्रभावित पार्ने चिन्ता बढिरहेको छ। यसअघि नेविसङ्घको तदर्थ समिति गठन लगायतका कतिपय मुद्दामा भागभन्डा मिलेपछि संस्थापन र इतर पक्षले पनि सभापति देउवालाई विद्वान विरुद्धको बाटोमा जान छुट दिँदै आएको थियो। महाधिवेशनको मुखमा आएकाले पनि अहिले विधान गठनको विषयलाई संस्थापन र इतर पक्षले आन्तरिक लडाईँको मुद्दा बनाएको हो। आगामी महाधिवेशनबाट नेतृत्वलाई निरन्तरता दिने चाहना देउवाले देखिएको छ। सार्वजनिक अपिल र एजेन्डाबाट पार्टीका तल्ला तहका नेता तथा कार्यकर्तालाई आकर्षित गर्न नसकिने भएरै देउवाले पद बाँडेर लोभ्याउने रणनीति लिँदै आएका छन्। यही रणनीति अन्तर्गत देउवाले विभाग गठनको श्रृङ्खला अघि बढाएका हुन्। त्यसका लागि विधानका 28वटा विभाग रहेकामा बढाएर 47वटा पुर्याएका छन्।
संस्थापन र इतर पक्षले बहिष्कार गरेपछि सबै विभाग एकपक्षीय रूपमा गठन गर्दै देउवाले तयारी थालेका छन्। पहिलो चरणमा उनले 20वटा विभागलाई पूर्णता दिँदै छन् र त्यसबाट हजारौँ स्थानीय कार्यकर्तालाई रिझाउन सकिने र उनीहरू मार्फत महाधिवेशन प्रतिनिधि चयनमा प्रभाव पार्न सकिने देउवाको बुझाइ छ। उनले बनाइएको योजना अनुसार 47वटै विभागले पूर्णता पाउँदा 2300 भन्दा बढी स्थानीय नेता तथा कार्यकर्ताले पद पाउँछन्। अहिले उनले 670 जनालाई मनोनयन गरिसकेका छन्। अन्य पार्टीबाट काङ्ग्रेस प्रवेश गर्नेलाई पनि उनले अनुकूलता हेरेर पद बाँड्ने गरेको आरोप इतर पक्षको छ। देउवा पक्ष नेता ज्ञानेन्द्र बहादुर कार्कीले महाधिवेशनका लागि प्रभावित पार्ने योजना भन्दा पनि पार्टी सङ्गठनलाई क्रियाशील बनाउन विभाग गठन भइरहेको बताए। वरिष्ठ नेता रामचन्द्र पौडेलको समझदारीकै आधारमा गठन गर्ने भनेर सभापतिले लामो समय कुर्दा ढिलाइ भएको उनको तर्क छ। देउवा निकट रहेका धेरै नेताले अहिले गठन नगर्दा कार्यकालमा एउटा विभाग पनि गठन गर्न सकेनन् भनेर मुद्दा उठ्ने सक्ने भएकाले अन्तिम घडीमा भए पनि गठन गर्नु परेको तर्क अघि सार्दै आएका छन्। इतर पक्षका रहेका 12 केन्द्रीय सदस्यले महाधिवेशनको प्रक्रिया अघि बढिसकेका बेला विभाग गठनको औचित्य नभएको बताएका छन्। विभागको खारेजबाट मात्रै महाधिवेशनको